यसलाई अझ बढी प्रविधियुक्त अझ बढी वैज्ञानिक अझ बढी भरपर्दो हिसाबले अनुसन्धान गर्ने उद्देश्यले प्रहरी प्रधान कार्यालय प्रहरी महानिरीक्षकज्यूबाट मेरो नेतृत्वमा अर्को टोली यसमा थप प्रहरी नायब महानिरीक्षकज्यूसहित यसमा चाहिँ थप टोलीहरू भएर टोटल यो अनुसन्धानको क्रममा प्रत्यक्ष रूपमा हामी 42 जना टिमले आज 35 औं दिनसम्म यसलाई राजस्व विभागबाट प्राप्त गरिसकेपछि 35 औं दिनसम्म यसलाई अनुसन्धान गरी र आज यो मुद्दाको हामीले सरकारी वकिल कार्यालय जिल्ला सरकारी वकिल कार्यालय समक्ष प्रतिवेदनसहित पेश गर्ने तयारीमा छौँ। र यो क्रममा अनुसन्धानको क्रममा यो मुद्दाको नेचर यसको जुन ट्रान्सनेसनल क्राइममा देखेका नेक्ससहरू र यसका टेक्निकल पाटोहरूलाई हेरेर अनुसन्धानलाई अझ बढी वैज्ञानिक ढङ्गले गर्ने हिसाबले अनुसन्धानको क्रममा खटिएका प्रत्यक्ष रूपमा खटिएको 42 जना टिमलाई पनि हामीले एउटा फर्स्ट टेक्निकल टिम भनेर राख्यौँ, जसले टेक्निकल पाटो यसमा भएका टेक्निकल पाटो जति पनि थियो इलेक्ट्रिक टेक्निकलहरू डिजिटल टेक्निकलहरू जति पनि थियो फरेन्सिक गर्नुपर्ने फाइनेन्सियल टेक्निकल पाटोमा हेर्नुपर्ने कुराहरूमा त्यो टेक्निकल टिमको कमान्ड हाम्रो एक्सपर्टले गर्नुभयो। त्यसमा एक्सपर्ट टिम पनि हामीसँग प्रत्यक्ष रूपमा यो 35 दिनसँग साथै रहेर 18 दैनिक 18 घन्टा चाहिँ यो टिममा संलग्न भएर काम गरेको कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। त्यस्तै गरी अर्को टिम थियो इन्भेस्टिगेसन टिम, जसले टेक्निकल टिमबाट आएको कुरालाई थरोली सूक्ष्म रूपमा हेर्ने गर्ने कुराहरू अनुसन्धानको पाटोहरू विभिन्न अयबाट हेर्ने कामहरू भयो। हालसम्म अघि मैले भने यो यसलाई भन्सार एन अन्तर्गत अवैध सुन पैथारी तथा सङ्गठित अपराधमा लग्यौँ र यससँग सँगै हामीले यो मुद्दामा थप कारवाहीहरू सङ्गठित निवारण एन 2070 भइहाल्यो, त्यसपछि नेपाल राष्ट्र ब्याङ्क एन 2058 दफा 95 पनि यसमा आएका कुराहरू कारवाही हुनेछ र मुल्की एन अपराध संहिता 2074 त्यस्तै गरेर नेपाल नागरिकता एन 2063 अनुसार पनि यसमा भएका पक्राउ परेका कारवाही परेकाहरूलाई कारवाही हुनेछ। त्यस्तै गरी राजधानी एन 2076 र अध्यागम एन 2049 अनुसार पनि यहाँ रहेका विभिन्न पक्राउ परेका व्यक्तिहरूलाई चाहिँ हामीले कारवाही गर्नेछौँ र यो क्रममा जम्मा जम्मी अहिले 32 जना व्यक्तिहरू पक्राउ परेका छन् र व्यक्ति 32 जनामा 9 जना नेपाली छ, 23 जना नेपाली छ र 9 जना विदेशी नागरिकहरू यसमा संलग्न रहेको कुराहरू म यहाँहरूसम्म चाहिँ राख्न चाहन्छु। त्यस्तै गरी यसमा फरार अहिलेसम्म अनुसन्धानमा देखिएको क्रममा रहेकोमा 18 जना फरार छ, जसमा 14 जना विदेशी रहेका छन् र 4 जना नेपाली नागरिक फरार अहिलेसम्म देखिएको छ। र यो क्रममा अहिले हामीले अनुसन्धानको पाटो यसको दायरालाई समयको पाबन्दीको कारणले गर्दाखेरि यसमा जम्मा जुन रेडी ट्रेड लिङ्कबाट आयात गरिएका सुनहरूको हिसाबमा जुन पछि 60 किलो थियो र पछि आएर यो ब्रेक प्याडहरूलाई एकिन तौल गरेर 302 किलो जुन विभिन्न स्थानहरूमा थप अनुसन्धानको पाटोमा मेरो अनुसन्धान अधिकृत सञ्जय सिंह थापाले यहाँहरूलाई विस्तृत रूपमा राख्नुहुनेछ र 302 किलो 0.62 किलो थप चाहिँ यिनीहरूबाट सुन ल्याएको देखिएको छ र त्यसलाई हामीले अहिले जम्मा जम्मी त्यसलाई हिसाब गर्दाखेरि अहिलेको मूल्यमा गर्दा 3,50,02,16,552 रुपियाँको बिगो कायम गरेर यो मुद्दा अगाडि बढाउँदैछौँ। र यो अनुसन्धानको क्रममा यी अहिले पक्राउ परेका चाइनिज समूह र यिनीहरूले चाहिँ 5 वटा कम्पनीहरू खडा गरी ल्याएको सुनको हिसाबले हामीले अझ यसमा अझ अरू अन्य सुनहरू पनि देखिएका छ। अन्य अहिले यो ब्रेक प्याडबाट ल्याएको सुनकै मात्रै हामीले अनुसन्धानलाई राखेर गरेका छौँ र बाँकी अन्य वस्तुहरू अन्य इलेक्ट्रिक सामानबाट ल्याएका सुनको अनुसन्धानहरू गर्न बाँकी छ, त्यो कुरा हामीले पूरक अनुसन्धानको क्रममा हामीले गर्दैछौँ। त्यस्तै गरेर अन्य यस प्रकरणमा रहेका 5 जना विदेशी नागरिकहरूको जुन झुटा विवरण पेस गरेर नेपाली नागरिकता राहदानी बनाएको छ त्यो सम्बन्धीमा पुष्टि हुन आएको कुराहरू थप अनुसन्धानको लागि हामीले सम्बन्धित जिल्लाहरूमा पठाएका छौँ, त्यो जिल्लाहरूले अनुसन्धान गरिरहेको पनि छ। र यस्तै गरेर यो अहिले अनुसन्धानको क्रममा हाम्रो टिमले वास्तवमा भन्नुपर्दा मेरो आफ्नो 28 वर्षको प्रहरी सेवाको अनुभव र हाम्रो टिमको पनि सबैको अनुभव गर्दाखेरि यो टिम यो अनुसन्धानमा पर्फेक्टली यसमा देखिएको एकदमै ट्रान्सनेसनल क्राइमको रूपमा देखियो र क्राइमको नेचरलाई हेर्दाखेरि
त्यस्तै गरेर यो ट्रान्सनेसनल क्राइममा हेर्दाखेरि अहिले जस्तो यसमा संलग्न भएका विदेशी नागरिकहरूको ताइवानको नागरिक देखिएको छ, चाइनिज तर हङकङमा बस्दै आएको मकाउमा बस्दै आएका नागरिकहरू यसमा संलग्न देखिएको छ, त्यस्तै गरेर नेपाली नागरिक संलग्न भएको देखिएको छ र भारतीय नागरिक भएको देखिएको छ र अनुसन्धान हाम्रो जारी रहेको हुँदा थप यसबाट अझ अन्य नागरिकहरूको अथवा यी अन्य यिनीहरूको चाहिँ संलग्न हुने कुरा हामीलाई विश्वास विश्वास छ। त्यस्तै गरेर यो क्राइमलाई अनुसन्धान गर्दा अर्को एउटा महत्त्वपूर्ण पाटो के रह्यो भने एकदमै यो चाहिँ पर्फेक्ट अर्गनाइज क्राइम जुन हामीले पढ्दा बाहिरतिरको जस्तो जापानिज माफियाहरूको ग्याङहरूको कुरा गर्छौँ, इटालियन माफियाहरूको जुन ड्रग कार्टेलिङ गर्ने माफियाहरूले गरेको कामहरूको क्राइम क्रिमिनलहरूको जुन नेचरहरू छ त्यसमा यसमा पर्फेक्ट त्यस्तो किसिमको यो क्रिमिनल ग्याङहरूले गरेको कामहरूमा त्यस्तो किसिमको नेचरहरू देखिएको छ, जस्तो चेन ब्रेकहरू गरेको छ, लेयर ब्रेक गरेको छ, एकदमै सोफिस्टिकेट टेक्नोलोजीहरू यिनीहरूले प्रयोग गरेको छ। त्यस्तै गरेर मोड अफ पेमेन्टहरू हेर्नुभयो भने यिनीहरूले डिजिटल जुन अहिलेको उसमा भएको डिजिटल पेमेन्टहरूलाई यिनीहरूले युज गरेको छ। त्यस्तै गरेर लेयरिङको कुराहरू गऱ्यो भने यिनीहरूले पैसाको लेयरिङ गर्ने कुराहरूलाई पनि एकदमै पर्फेक्टली यस्तो फाइन तरिकाले यिनीहरूले लेयरिङ गरेको देखिन्छ।